आगामी मनसुनमा कम वर्षा हुने भएकाले यो वर्ष खाद्यान्न सङ्कट हुन सक्ने विज्ञहरूको चेतावनी। खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने सुझाव। माथिल्लो अरूण जलविद्युत आयोजनाको सामान बोकेर जाँदै गरेको सिमिट एयरको हेलिकप्टर सङ्खुवा सभामा दुर्घटनामा परि 1 जनाको मृत्यु, पाइलट दलका सदस्य सहित 2 जना गम्भीर घाइते। र मिटर ब्याजमा अनुचित लेनदेन पुष्टि भए 7 वर्ष कैद र 70,000 रुपियाँ जरिवाना हुने। ऋण असुलीका लागि कुनै पनि धाकधम्की दिन नपाइने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विज्ञहरूले यो वर्ष खाद्यान्न सङ्कट हुने चेतावनी दिएका छन्। हिउँदमा पनि आवश्यक वर्षा नभएको र आगामी मनसुनमा कम वर्षा हुने भएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने विज्ञहरूको सुझाव छ। नेपालमा यस वर्षको वर्षायाममा आवश्यक मात्रामा वर्षा नहुँदा सम्पूर्ण खाद्य प्रणाली नै समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुनेतर्फ सरकारले सचेत गराएका छन्। विज्ञहरूले गत वर्षको हिउँदमा पनि आवश्यकभन्दा कम वर्षा भएको र वर्षायाममा पनि सुक्खा खडेरी पर्ने हुँदा भोकमरे, कृषि उत्पादनमा कमी लगायत अन्य समस्याहरू सिर्जना हुन सक्ने भन्दै पूर्व तयारीका साथ रहनु पर्नेमा जोड पनि दिएका हुन्। धेरैवटा मोडेलहरूको अध्ययन हेर्दाखेरि यसपालि कम वर्षा हुन्छ भन्ने देखिएकोले त्यसको सिधा असर चाहिँ हाम्रो कृषि प्रणालीमा, धानको उत्पादनमा हामी चाहिँ धेरै जसो हाम्रो खेती प्रणाली के छ भनेपछि आकाशी पानीको भरमा छ र आकाशी पानीमा जुन हुने खेती प्रणाली छ त्यसको उत्पादकत्व घट्छ। त्यो उत्पादकत्व घट्ने बित्तिकै त्यो होल हाम्रो खाद्य चेनमा पनि त्यसको असर पर्छ। भनेपछि खाद्य आयात गर्नुपर्ने, एकातिर हामी अहिले भनौँ न समग्रमा सुन्दाखेरि चाहिँ डलरको अलिकता हामीलाई डेफिसिट भइराखेको छ कि भन्ने गाईगुई सुनिन्छ। त्यस्तो अवस्थामा भोलि देशले खाद्य आयात गर्नुपर्ने अवस्था आयो भनेपछि त्यसको लागि हामीले आजैदेखि तयारी भएर बस्नुपर्ने अवस्था चाहिँ छ र त्यसमा चाहिँ राज्यले आजैदेखि त्यो आकलन गरेर कस्तो अवस्था आउँदैछ, हाम्रो अहिलेको उत्पादकत्वको अवस्था के छ र भोलि चाहिँ यसले पार्ने असर के हुनसक्छ भनेर सेक्टर वाइज सबै क्षेत्रमा चाहिँ एसेसमेन्ट गरेर हामीले त्यसको आधारमा योजना बनाउनु पर्ने टटकारो चाहिँ देखिन्छ। यता सरकारले पनि आगामी मनसुन सिजनमा कम वर्षा हुने मौसमविदहरूको आकलन रहेको भन्दै खाद्यान्न जोहो गर्नुपर्नेमा सरकार सचेत रहेको जनाएको छ। बिहिबार जल तथा मौसम विज्ञान विभागले आगामी मनसुनको सिजनको अवस्थाबारे जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले मौसमविदहरूको अनुमानलाई मध्यनजर गरेर सरकारले मौसमी अन्नबालीमा लगानी बढाउनु पर्ने आवश्यकता औल्याएको बताउनुभयो। उहाँले मनसुन सिजनमा विशेष गरी धान रोप्ने बेलामा मध्यनजर गरी सिँचाइमा विशेष जोड दिनुपर्ने देखिएको पनि बताउनु भएको थियो। मेरो माइन्डमा चाहिँ अब के भन्छ भने अब किसानहरूलाई धान रोप्ने समयमा पानीको अलिकति डिपेन्ड जुन आकाशे रेनफलमा भर पर्नुपर्ने हो त्यसले थोरै हिट गर्छ र हाम्रा नदी, हाम्रा नहरहरूलाई अलिक टाइमली मर्मत गर्नुपर्छ भन्ने सन्दर्भमा मेरो ध्यान आकर्षण भएको छ। यो कुराहरू चाहिँ अलिकति हामीले हेर्नुपर्ने छ, यो सिँचाइ मन्त्रालय अन्तर्गत हुनुपर्छ कुराहरू। र अर्को यो फोरकास्ट गरिरहँदा यहाँहरूकोमा अब मिल्छ कि मिल्दैन अब डिटेल मैले त्यहाँ देख्न सकिनँ, तर त्यो पनि एभरेज जुन किसिमको ट्रेन्ड भनिदिनु भयो उहाँले, यहाँहरूले जुन टु सेप्टेम्बरको कतातिर प्रिसिड गर्छ, अगाडिल्लो खण्डमा बढी आउँछ कि बिचको अथवा लास्टको। हामीलाई मोर इम्पोर्टेन्ट जुन एन्ड जुलाई, मिड जुलाईसम्म चाहिँ एकदमै इम्पोर्टेन्ट क्रिटिकल हो। एटलिस्ट राइस ट्रान्सप्लान्टेसन चाहिँ गर्न पाइयो भने त्यसपछिको चाहिँ क्रप स्टेबिलिटी चाहिँ बिस्तारै वाटर टेबल पनि राइज हुँदै जान्छ, क्रप स्ट्यान्ड चाहिँ बढ्छ भन्ने हुन्छ। एभरेज म्याक्सिमम टेम्परेचर विगतको भन्दा बढ्छ भनेपछि इन्सेक्ट पेस्टको एट्याक चाहिँ बढी हुन्छ भन्ने मैले मेरो पूर्वानुमानमा भनिसकेको छु, तर फ्याक्ट चाहिँ अब त्यसले पछि बताउला। यो चाहिँ हामीलाई एउटा चुनौती थपिएको छ क्रपहरूमा, खास गरिकन समर भेजिटेबल र इन्सेक्ट यो प्याडी क्रप र मकै समेतमा चाहिँ इन्सेक्ट पेस्टमा अलिकति हामीले भिजिलेन्स बढाउनुपर्छ कृषि मन्त्रालयले भन्ने कुरा चाहिँ मैले अनुमान गरेको छु। जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35% देखि 55% रहेको छ।
कोशी प्रदेशका मध्यभाग तथा उत्तर पूर्वी भूभाग, बागमती प्रदेशका दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा सरदर वर्षा हुने सम्भावना 35% देखि 45% रहेको जनाएको छ। विभागका अनुसार अधिकतम तापक्रम देशभर सरदर भन्दा बढी हुने सम्भावना 35% देखि 55% रहेको छ भने न्यूनतम तापक्रम केही स्थानमा सरदर र केही स्थानमा सरदर भन्दा बढी हुने सम्भावना 35% देखि 45% रहेको छ। सिमरिक एयरको हेलिकप्टर सङ्खुवासभाको भोटखोलामा दुर्घटना परेको छ। शुक्रबार दिउँसो 1:10 को समयमा माथिल्लो अरुण जलविद्युत आयोजनाको सामान बोकेर जाँदै गरेको सिमरिक एयरको हेलिकप्टर सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 हटियाको सिकफुरुङको हम्परे डाँडामा रुखमा ठोकिएर दुर्घटनामा परेको छ। दुर्घटनामा परि हेलिकप्टरमा सहयोगीका रूपमा काम गर्दै आउनुभएका भविन गुरुङको मृत्यु भएको छ। 5 जना सवार रहेको हेलिकप्टर दुर्घटनामा क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, अर्का सहयोगी मनोज थापा र नेपाल विद्युत प्राधिकरणका कर्मचारी विक्रम शङ्कर भने घाइते हुनुभएको छ। घाइतेमध्ये क्याप्टेन पौडेल सहित 2 जना भने गम्भीर घाइते भएको जनाइएको छ। घाइते 4 जनालाई नेपाली सेना र नेपाल प्रहरीको टोलीले उद्धार गरी उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँको मेडिसिटी अस्पतालमा ल्याइ राखिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सूचनाको हकको महत्त्वलाई अझै बुझ्न नसकिएको गुनासो गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सूचना आयोगको 16औं स्थापना दिवसलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सूचनाको महत्त्वलाई उजागर गरी आम नागरिकका सूचनाको अधिकार प्राप्त हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सूचनाको हक सबैले पाउनुपर्ने कुरालाई व्यवहारमा कार्यान्वयन गर्ने र प्रभावकारी बनाउने कुरामा सबै सरकारवाला निकायले जोड दिनुपर्ने पनि उल्लेख गर्नुभयो। सूचनाको पहुँच जति धेरै जनतामा पुग्छ त्यति नै प्रजातन्त्रको प्रभावकारी रूपमा कार्यान्वयन हुने उहाँको विश्वास छ। यस्तै सूचना पाउने अधिकार प्रजातन्त्रको प्राण भएकाले सम्बन्धित निकायबाट पाउने सेवा सुविधाको सूचना समाजमा विस्तार गर्न आवश्यक रहेको पनि उहाँले औल्याउनुभयो। हाम्रो देशमा पनि अहिलेको लोकतन्त्र र गणतन्त्र हामीले उपभोग गर्ने सन्दर्भमा संविधानलाई निर्माण गर्नुभन्दा केही अगाडिदेखि नै सूचनाको हकलाई स्थापित गर्यौँ। यसलाई मौलिक हकको रूपबाट एउटा महत्त्वपूर्ण मौलिक हकको रूपबाट राख्यौँ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा राष्ट्रिय सूचना आयोगको गठन गर्यौँ र त्यसले पनि आफ्नो कामहरू निरन्तर गर्दै आइरहेको सन्दर्भमा केही चर्चाहरू भइसकेका छन्। यसको महत्त्वलाई आत्मसात गर्ने कुराहरूको अझै पनि केही अभाव रहेको छ। आजको यो 16औं स्थापना दिवसले यसको महत्त्वलाई उजागर गर्ने, यसलाई व्यवहारमा कार्यान्वयन गर्ने र यसलाई प्रभावकारी बनाउने कुराको महत्त्वलाई जति लिन सकियो उति लोकतन्त्र र प्रजातन्त्रलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सकिन्छ। धेरै कुराहरू चर्चामा आइसकेका छन्। फेरि पनि यो डिमान्ड पक्ष कमजोर छ भन्ने कुरा मलाई एकदम ठिक अभिव्यक्ति हो भन्ने लाग्छ। किनभने जनतामा अहिले पनि सूचनाको महत्त्व र खास गरिकन लामो समयसम्म हामी प्रजातान्त्रिक अधिकारबाट वञ्चित भएको परिवेशबाट होला कुनै पनि कुराहरूको जानकारी राख्ने हाम्रो हक हो, हाम्रो अधिकार हो र जानकारी पाइसकेपछि त्यसलाई त्यो जानकारीको आधारमा गर्ने सहयोग र विरोध अथवा त्यसप्रतिको आफ्नो जिम्मेदारी के हो भन्ने कुराहरू प्रश्न हुन्छ भन्ने कुराको चेतनाको निकै ठुलो अभाव छ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भने सूचनादाताको सुरक्षाको लागि गम्भीर बन्न जरुरी रहेको बताउनुभयो। उहाँले जनताले सूचनाको माग गर्नुको अर्थ सरकारी अधिकारीलाई झन्झट दिन नभई सरकारी सेवा प्रवाह पारदर्शी बनाउन रहेको उल्लेख गर्दै सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनको लागि गम्भीर हुन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले जनतालाई सरकारका सबै मन्त्रालयसँग सम्बन्धित गतिविधि र सूचना एकद्वार प्रणालीबाट प्राप्त गर्न सहजता प्रदान गर्न सरकारले एकीकृत अनलाइन प्रणालीबाट सार्वजनिक गर्ने तयारी पनि गरेको पनि जानकारी गराउनुभयो। यस्तै संहिताको मर्म अनुरूप सूचना हकलाई कार्यान्वयन गर्न कानुन पुनरावलोकन आवश्यक रहेको र प्रदेश तथा स्थानीय तहमा तदनुकूल कानुन बनाउनु पर्नेमा मन्त्री शर्माले जोड दिनुभयो। सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनको लागि राष्ट्रिय सूचना आयोग सहित सरकारवालाहरूले दिने गरेका सुझावप्रति हामी गम्भीर हुन जरुरी छ। सार्वजनिक सूचनाको अद्यावधि र स्वतः प्रकाशनको कामलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता पनि म नेपाल सरकारको प्रवक्ताको हैसियतले यहाँ व्यक्त गर्न चाहन्छु। जनतालाई सरकारका गतिविधि र सूचना एकद्वार प्रणालीबाट प्राप्त गर्न सजिलो होस् भनेर सबै मन्त्रालयसँग सम्बन्धित सरकारका सबै मन्त्रालय सम्बन्धित गतिविधि सम्बन्धी जानकारी हामीले एकीकृत अनलाइन प्रणालीबाट सार्वजनिक गर्ने तयारी पनि अगाडि बढाएका छौँ र यो कामलाई सूचना प्रविधि मन्त्रालय मार्फत अगाडि बढाइएको छ। संहिताको मर्म अनुरूप
सूचनाको हकलाई कार्यान्वयन गर्न कानुन पुनरावलोकन आवश्यक रहेको र प्रदेश तथा स्थानीय तहमा तदनुकूल कानुन नबनेकोमा व्यापक गुनासो पनि आइरहेको छ। यसमा हामी आवश्यक ध्यान दिएर सहजीकरणको लागि अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अवसरमा प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले भने राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदनहरू हालसम्म पनि सङ्घीय संसदमा छलफल नै हुन नसकेको गुनासो गर्नुभएको छ। उहाँले वार्षिक प्रतिवेदन सङ्घीय संसदमा पेश भए पनि त्यो छलफल हुन नसक्दा सूचनाको हक सम्बन्धी सरकारलाई दिएको सुझाव तथा निर्देशनहरू कार्यान्वयन हुन नसकेको पनि स्पष्ट पार्नुभयो। हामीले यो वार्षिक स्थापना दिवस अहिले भयो, हामीले प्रत्येक वर्ष चाहिँ फेरि वार्षिक प्रतिवेदन चाहिँ सम्माननीय प्रधानमन्त्रीजी मार्फत चाहिँ सङ्घीय संसदमा पेश गर्छौँ हजुर हामीले सम्माननीय सभामुखजी। अनि त्यो प्रतिवेदन चाहिँ सम्बन्धित समितिमा छलफल हुनुपर्ने। यो चाहिँ अब हामीले कति 14औं प्रतिवेदन पेश गरिसकिएका र त्यो विषयगत समितिमा छलफल चाहिँ हुन पाएको छैन हजुर अहिलेसम्म। गत वर्ष पनि हामीले धेरै प्रयास गऱ्यौँ, समितिको सभापतिज्यूलाई निकै अनुरोध गऱ्यौँ, त्यो हुन सकेन। अब नयाँ समितिहरू बनेका छन्, नयाँ समितिहरूमा पक्कै पनि छलफल होला भन्ने हाम्रो विश्वास छ। प्रमुख सूचना आयुक्त गुरुङले सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले गोपनीयताको नभई कानुन बमोजिमको शपथ लिनुपर्ने सुझाव पनि दिनुभयो। कानुनले गोप्य भनिएका कुराहरू सार्वजनिक गर्न नमिल्ने भएकाले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गोपनीयताको नभई कानुन संविधान बमोजिमको शपथ लिनुपर्ने उहाँको तर्क छ। राष्ट्रिय मानव अधिकार आयोगले HIV एड्स सङ्क्रमितलाई विभेद नगर्न आग्रह गरेको छ। काठमाडौँमा आयोजित HIV एड्स सङ्क्रमितहरूको मानव अधिकारको सम्बन्धमा आयोजित कार्यशाला गोष्ठीमा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी पोखरेलले HIV एड्स सङ्क्रमितलाई विभेदपूर्ण व्यवहार नगर्न आग्रह गर्नुभएको हो। उहाँले आयोगले विभिन्न क्षेत्रमा गरेको अध्ययन अनुसार HIV सङ्क्रमितहरूले सरकारी तथा सार्वजनिक निकाय मार्फत विभेद भोगिरहेको पाइएको बताउनुभयो। उहाँले विभेदमा परेकाहरूले प्रहरीमा उजुरी गर्न आग्रह पनि गर्नुभयो। प्रहरीले नहेरेको खण्डमा मानव अधिकार आयोगमा उजुरी गर्न पनि उहाँले आग्रह गर्नुभयो। अरू स्वास्थ्य सम्बन्धी समस्या आयो भने चाहिँ झन् बढी समस्या देखिँदो रहेछ कि त्यो अर्थमा चाहिँ हामीले भीम हस्पिटलमा एकजना सङ्क्रमित व्यक्ति थिएटरभित्र पसिसकेपछि पनि त्यो व्यक्ति सङ्क्रमित छ भन्ने डाक्टर साहबले थाहा पाएपछि अनि बाहिर निकालेर अन्त्य रिफर गर्नुभयो। कस्तो स्टिगमा हेर्नुहोस् त, कस्तो त्यो डिस्क्रिमिनेसनको एउटा डक्टर जसलाई कि यो रोग यो सङ्क्रमण यसरी सर्छ भन्ने कुरा प्रष्ट थाहा छ, तर मानसिकताको कुरा भनेपछि यस्तो विषयमा त्यो विषयमा हामीले भन्यौँ तत्कालै त्यहाँका साथीहरूले तपाईँहरूले किन आयोगमा उजुरी दिनु भएन। कहिलेकाहीँ कस्तो भन्दा प्रिभेन्टिभ भन्दा पनि यो इन्भेस्टिगेटिभ एप्रोचबाट पनि त्यसलाई चाहिँ लैजानु पर्ने अवस्था हुन्छ। त्यो कारणले पनि हामीले सचेत गरायौँ भोलिका दिनहरू पनि यदि सरकारी निकायबाट प्रत्यक्ष रूपमा हुने डिस्क्रिमिनेसन र लाञ्छनाका विषयहरू आयोगको क्षेत्राधिकारभित्र पर्छ, त्यो आयोगमा जानकारी गराउन पनि हामी अनुरोध गर्छौँ। त्यसैगरी कार्यक्रममा नेपाल प्रहरीका प्रहरी उपरीक्षक गोपालचन्द्र भट्टराईले कसैले भेदभाव गरेको भए पीडितलाई प्रहरी कहाँ उजुरी गर्न आग्रह गर्नुभयो। उजुरी उप कठोरताका साथ कारवाही गरिने उहाँले बताउनुभयो। उहाँले नेपाल प्रहरीले चलाइरहेको अल्पसङ्ख्यकसँग नेपाल प्रहरी भन्ने कार्यक्रममा HIV सङ्क्रमितलाई पनि अल्पसङ्ख्यक मानेर समावेश गराउने प्रतिबद्धता जनाउँदै आगामी दिनमा HIV सङ्क्रमितहरूको पक्षमा प्रहरीले सक्रियतापूर्वक काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। हामी आगामी दिनहरूमा नेपाल पुलिसले रियाक्टिभली पनि काम गर्छ। केही कुराहरू घटना घटिसकेपछि त्यसको रियाक्सन स्वरूप केही काम गर्छ भने प्रोएक्टिभली पनि काम गर्छ। हामीले अब प्रोएक्टिभली पनि काम गर्नुपर्ने रहेछ भन्ने पनि हामीलाई बोध भयो। विशेष गरेर नेपाल प्रहरीले भर्खरै लन्च गर्दै आएको एउटा अल्पसङ्ख्यकसँग नेपाल प्रहरी भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रमको लागि विशेष गरेर यो सङ्क्रमितहरूको यो ठुलो सङ्ख्या यसलाई पनि हामी अल्पसङ्ख्यक मानेर नेपाल अल्पसङ्ख्यकसँग नेपाल प्रहरी भन्ने कार्यक्रममा हामी यो वर्ग यो समुदायलाई जोड्न हामी अब जोड्ने हाम्रो कार्यक्रममा रहनेछ भन्ने पनि यहाँ जानकारी गराउँछु। उहाँले सामाजिक चेतनालाई अभिवृद्धि गर्नेतर्फ पनि सबैले ध्यान दिनुपर्नेमा पनि जोड दिनुभयो। तराईका विभिन्न जिल्लाबाट आए आन्दोलनमा उत्रिएका मिटर ब्याज पीडितहरूले धरना कार्यक्रम जारी राखेका छन्। काठमाडौँको शान्ति बाटिकामा उनीहरूले धरना जारी राखेका हुन्।
तराईका नवलपरासी, महोत्तरी, सर्लाही लगायत विभिन्न जिल्लाबाट दोस्रो चरणमा समूहमा आएका उनीहरूले धरनालाई निरन्तरता दिएका छन्। उनीहरूले आफ्नो माग पुरा नहुन्जेलसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै एक मिटरब्याज पीडितले राजनीतिक रूपमा दृष्टिबन्धक, तमसुक, छिनुवा र चेक बाउन्स अवैध घोषणा हुनुपर्ने बताउनुभयो। उहाँले यी सबै कुराको क्षतिपूर्ति बेहोर्नुपर्ने बताउनुभयो। अहिले सबैभन्दा ठुलो समस्या मुद्दा परिरहेकाले मुद्दा स्थगित हुनुपर्ने र मुद्दा छिनोफानो भइसकेको भए पुनरावेदन हुनुपर्ने, पक्राउ पुँजी रोक्नुपर्ने माग आफूहरूको रहेको बताउनुभयो। हाम्रो चाहिँ प्रमुख माग चाहिँ लिखत मिटरब्याजसँग सम्बन्धित लिखित फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा र कतिपय चेक बाउन्सका घटनाहरूलाई चाहिँ अवैध घोषणा गर्नुपर्छ र त्यसको क्षतिपूर्ति बेहोर्नुपर्छ थियो हाम्रो प्रमुख माग थियो। अब हिजोको दिनमा चाहिँ कार्यदलले चाहिँ सुझाव दियो अनि त्यही तरिकाले चाहिँ अहिलेको आयोगले चाहिँ तथ्याङ्क जम्मा गर्ने र सिफारिस गर्नेमा छ। यसरी हेर्दाखेरि सरकारले सुझाव र सिफारिसमा मात्रै गरेको छ तर कार्यान्वयन कुनै पनि गरेको छैन। अब हाम्रो धरना कार्यान्वयन यथावत निरन्तर जारी नै हुन्छ। न्याय नपाउन्जेलसम्म धरना निरन्तर जारी हुन्छ। उनीहरूले जेलमा भएका पीडितहरूलाई ससम्मान रिहा गर्न माग पनि गरेका छन्। मिटरब्याजीमा पैसा लगाए 7 वर्ष कैद र 70,000 रुपियाँ जरिवाना हुने भएको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्दै अनुचित लेनदेन गरेमा वा गराएमा 7 वर्ष कैद र 70,000 रुपियाँ जरिवाना हुने कानुनी व्यवस्था गर्दै राजपत्रमा सूचना प्रकाशित भएको हो। ऋणीबाट रकम वा कुनै अन्य चल अचल सम्पत्ति लिएको रहेछ भने ऋणीलाई त्यस्तो रकम वा चल अचल सम्पत्ति बारेको रकम कसुरदारबाट भराइने व्यवस्था पनि गरिएको छ। यस्तै लिखित तयार गर्दा साहु र ऋणीको कम्तीमा एक जना साक्षीको नाम, थर, ठेगाना हुनुपर्ने व्यवस्था गरिएको छ। 1 लाख रुपियाँभन्दा बढीको लेनदेन कारोबार नगर्दै वा घरसारमा गरेको भएमा त्यस्तो रकम नभराउने पनि कानुनमा व्यवस्था गरिएको छ। त्यस्तै ऋण असुलीका लागि कुनै पनि धाक धम्की दिन नहुने पनि कानुनी व्यवस्था गरिएको छ। अनुचित लेनदेन सम्बन्धी कार्यलाई कसुर कायम गर्नका लागि मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन तत्काल संशोधन गर्न वाञ्छनीय भएको र हाल सङ्घीय अधिवेशन नभएकाले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी भएको हो। कोशी प्रदेश नामाङ्करणको विरोध गर्दै उभौली पर्व मनाइएको छ। किराँत समुदायले मनाउने उभौली पर्व शुक्रबार देशभरका किराँत समुदायले मनाएका छन्। प्रकृति तथा भूमि पूजेर मनाइने यस पर्व देशभरका किराँत समुदायले प्रकृति र भूमि पूजा गरेर मनाएका हुन्। यद्यपि यस वर्ष भने पर्व मनाए सँगसँगै किराँत समुदायले कोशी प्रदेश नामाङ्करण गरेकोमा विरोध पनि जनाएका छन्। काठमाडौँको बानेश्वरमा भेला भएका किराँती समुदायले सांस्कृतिक पहिचान झल्कने नृत्य तथा बाजागाजा सहित प्रदेश नामाङ्करणको विरोध गरेका हुन्। सबैले आफ्नो सांस्कृतिक पोसाकसहित कोशी मुर्दाबाद लेखिएको प्लेटकार्ड मार्फत प्रदर्शन गरेका थिए। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै किराँत राई याख्याका अध्यक्ष जीवन राईले राज्यले आफूहरूको चाड र सांस्कृतिक पहिचानलाई बहिष्करणमा पारेकाले राज्यले खबरदारी गर्दै यस वर्षको उभौली पर्व मनाइएको बताउनुभयो। उहाँले सङ्घीयताको मर्म विपरीत कोशी प्रदेश नामाङ्करण गरिएको भन्दै त्यसमा आफूहरू विगत 2 महिनादेखि आन्दोलित भएका कारण खुसीका साथ उभौली पर्व मान्न नसकेको बताउनुभयो। विशेष गरी चाहिँ हामी चाहिँ अहिले चाहिँ यो एउटा चाड चाहिँ विशेष भव्य रूपमा मनाउने सन्दर्भमा हुँदै पनि राज्यले हाम्रो चाहिँ यो सांस्कृतिक पहिचानलाई, हाम्रो चाहिँ यो चाडहरूलाई चाहिँ तपाईँको चाहिँ किसिमले बहिष्करण गर्यो। यसको पहिचानलाई तपाईँको स्वीकारेन। 1 नम्बर प्रदेशमा चाहिँ तपाईँको चाहिँ विशेष गरी यहाँ चाहिँ सङ्घीयताको चाहिँ मूल मर्म अनुसार त्यहाँ प्राचीन सभ्यता, तपाईँको चाहिँ त्यहाँको चाहिँ ऐतिहासिक पृष्ठभूमि र सँगसँगै सांस्कृतिक पहिचानको आधारमा चाहिँ त्यहाँ चाहिँ पहिचानका आधारमा चाहिँ नामाकरणहरू चाहिँ गरियोस् भनेर चाहिँ हामीले चाहिँ लामो समयदेखि चाहिँ आन्दोलन गरिरहेका थियौँ। त्यो प्रक्रिया पनि पुरा नगरी रातारात डकैती शैलीमा चाहिँ त्यहाँ चाहिँ कोशी प्रदेश चाहिँ एकाएक ल्याइयो र कोशीप्रति चाहिँ छ नि हाम्रो चाहिँ के हो भन्दाखेरि एउटा यो महेन्द्रकालीन नाम, दोस्रो यो चाहिँ छ नि तपाईँको चाहिँ यो देशमा कोशी भन्ने छुट्टै नदी छैन। सप्तकोशी छ, यहाँ दुधकोशी छ, सुनकोशी छ, तर चाहिँ जब तपाईँको चाहिँ इन्डिया प्रवेश गर्छ सप्तकोशीले त्यसपछि त्यता चाहिँ कोशी भन्ने चलन छ यो। र तेस्रो चाहिँ तपाईँको चाहिँ कोशी चाहिँ तपाईँको फेरि पनि त्यो नामाकरण चाहिँ कौशिकी ऋषि त्यो एउटा गोत्रको चाहिँ नामबाट भएको कारणले गर्दाखेरि यो चाहिँ पहिचानको चाहिँ पूर्ण विरोध चाहिँ तपाईँको भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ चाहिँ सडकमा छौँ, हामी पीडामा छौँ र हामी चाहिँ अपहेलित छौँ।
कोशी प्रदेशको नाम परिवर्तन गरी प्राचीन सभ्यता, ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक पहिचानको आधारमा पुनः नामाङ्कन गर्न उहाँले माग गर्नुभयो। वर्ल्ड भिजन इन्टरनेसनलले नेपालले ग्रामीण सहरी क्षेत्रमा अति जोखिम रहेका बालबालिका र परिवारको जीवन सुधारका लागि सन् 2022मा गरेका उपलब्धिको रिपोर्ट सार्वजनिक गरेको छ। नेपालमा विगत 2 दशकदेखि बालबालिकाको समृद्धिको लागि काम गर्दै आएको बालबालिका केन्द्रित विश्वव्यापी विकास तथा राहतमूलक गैर सरकारी संस्था वर्ल्ड भिजन इन्टरनेसनल नेपालले बिहिबार काठमाडौँमा एक कार्यक्रम उपलब्धिको रिपोर्ट सार्वजनिक गरेको हो। वर्ल्ड भिजन नेपालले हरेक वर्ष बालबालिका र समुदाय सङ्घको सहकार्यमा शिक्षा, स्वास्थ्य, संरक्षण र जीविकोपार्जन क्षेत्रमा गरेको उपलब्धि सार्वजनिक गर्ने गरेको छ। जसअनुसार सन् 2022मा दीर्घकालीन कार्यक्रम तथा कोभिड-19 कार्यक्रम मार्फत 7,85,000 बालबालिका र वयस्कहरूको जीवनमा प्रभाव पारेका छन्। वर्ल्ड भिजन नेपालले सन् 2022मा 14वटा बालमैत्री, लैङ्गिक मैत्री र अपाङ्ग मैत्री कक्षा कोठा र 11वटा बालमैत्री, लैङ्गिक मैत्री र अपाङ्ग मैत्री शौचालय र 3वटा खानेपानी आयोजना निर्माण गरी विद्यालयलाई सुरक्षालाई सुदृढीकरण गर्ने काम गरेको जानकारी दिएको छ। वर्ल्ड भिजन नेपालका फिल्ड अपरेसन निर्देशक अनुप राणाले जीविकोपार्जन कार्यक्रमले समुदायका 40% घरधुरीलाई राष्ट्रिय औसतभन्दा बढी आम्दानी गर्न सक्ने बनाई गरिबीबाट माथि उकास्न मद्दत गरिएको बताउनुभयो। उहाँले वर्ल्ड भिजन यस्तो कार्यक्रम लिएर 19,566 घरधुरीमा पुगेको भन्दै तीमध्ये 11,961 घरधुरीले आय व्ययको योजना तयार पार्ने र उनीहरूको मासिक औसत बचत 1,367 रहेको पनि बताउनुभयो। यो कार्यक्रम गर्दा हामीले शिक्षा क्षेत्रलाई हेर्दा लगभग 219 पढाइ शिविरहरू जुन समुदायमा आधारित छन्, जसमा 7,000 बालबालिकाहरू लाभान्वित भए। 14वटा बालमैत्री, अपाङ्ग मैत्री र लैङ्गिक मैत्री कक्षा कोठा निर्माण गरिएका थिए। त्यस्तै गरिकन 11वटा अपाङ्ग मैत्री, लैङ्गिक मैत्री शौचालय पनि निर्माण भएको र त्यस्तै गरिकन 3वटा खानेपानी निर्माण भएका थिए। र यसले भौतिक रूपमा र त्यस्तै गरिकन पठन पाठनमा केही तालिमहरू पनि रहेका थिए, जसको कारणले गर्दाखेरि बालबालिकाको शिक्षालाई यसले योगदान पुर्याएको थियो। पोषण तथा उत्थानशील जीविकोपार्जनको हकमा कुरा गर्दा लगभग 20,000 घरधुरीसँग प्रत्यक्ष रूपमा काम गर्ने अवसर प्रदान भएको थियो, जसमा 12,000 घरधुरीले आय व्ययलाई हिसाब राख्ने र 1,300 भन्दा बढी आम्दानी औसत रूपमा उहाँहरूको बचत उहाँले गर्नुभएको थियो। यस्तै 51वटा स्वास्थ्य संस्थालाई मातृ तथा नवजात शिशु स्वास्थ्य र किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सेवाका लागि आवश्यक उपकरण सहयोग गरेको बाल संरक्षणमा वडा तथा पालिका तहमा 72 मध्ये 64वटा बाल संरक्षण समितिसँग सहकार्य गरी बाल संरक्षण गर्न आवश्यक नीति बनाउन सहयोग गरेको कर्णालीका जुम्ला, मुगुर र कालीकोट गरी 3 जिल्लाका 8 नगरपालिकामा पहिरोबाट प्रभावित 18,694 जनालाई सहयोग गरेको सङ्घीय र प्रादेशिक तहमा बालबालिकाको सवालमा जम्मा 26वटा नीति तथा निर्देशिका बनाउने काममा सहयोग गरेको तथा 6 वडामा बालमैत्री स्थानीय शासन घोषणा सहयोग गरिएको जानकारी पनि गराउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी मनसुनमा कम वर्षा हुने भएकाले यो वर्ष खाद्यान्न सङ्कट हुन सक्ने विज्ञहरूको चेतावनी। खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने सुझाव। माथिल्लो अरूण जलविद्युत आयोजनाको सामान बोकेर जाँदै गरेको सिमरिक एयरको हेलिकप्टर सङ्खुवा सभामा दुर्घटनामा परि 1 जनाको मृत्यु, पाइलट दलका सदस्य सहित 2 जना गम्भीर घाइते। र मिटर ब्याजमा अनुचित लेनदेन पुष्टि भए 7 वर्ष कैद र 70,000 रुपियाँ जरिवाना हुने। ऋण असुलीका लागि कुनै पनि धाकधम्की दिन नपाइने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।